सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौं नगरायन नगरपालिका सम्बन्धी समाचारबाट। धनुषाको नगरायन नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय उपसचिव स्तरका कर्मचारी पठाएको छ। मन्त्रालयले प्रशासन सेवा तर्फका तेस्रो श्रेणी नवोत उपसचिव ओम प्रकाश महतोलाई प्रमुख प्रशासकीय अधिकृतको रूपमा नगरायन नगरपालिकामा कामकाजमा पठाएको हो। यस नगरपालिकामा 2 सप्ताह अघि मात्र सामान्य प्रशासन मन्त्रालयले 7औं तह प्रशासन सेवा तर्फका सन्तोष शर्मालाई पठाएको थियो। धनुषाकै सबैला नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत रहेका शर्मालाई थप जिम्मेवारी स्वरूप नगरायन नगरपालिकामा मन्त्रालयले जिम्मेवारी दिएको थियो। शर्मा हाजिर भएपछि त्यहाँ प्रशासन शाखामा कार्यरत 8औं तहका प्रशासकीय अधिकृत विनय कुमार सोनुले असन्तुष्टि जनाएका थिए। कनिष्ठ कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिएको भन्दै उनले सामान्य प्रशासन मन्त्रालयमा निवेदन दिएका थिए। निवेदनमा उनले वरिष्ठ कर्मचारी हुँदाहुँदै कनिष्ठ कर्मचारीलाई प्रशासकीय अधिकृतले जिम्मेवारी दिँदा आफू वरिष्ठ कर्मचारी के आधारमा उनको निर्देशनमा काम गर्ने, कनिष्ठ कर्मचारीबाट कसरी आफ्नो कार्य सम्पादन गराउने लगायतको प्रशासन सहितको निवेदन सोनुले मन्त्रालयमा दिएका थिए। उनले नगरायन नगरपालिकामा स्वीकृति दरबन्दी संरचना अनुसार उपसचिव 9-10औं तह प्रमुख प्रशासकीय अधिकृत हुने भएकाले आफूभन्दा वरिष्ठ कर्मचारी प्रमुख प्रशासकीय अधिकृतको रूपमा खटाइदिने सोनुले निवेदनमा माग गरेका थिए। मन्त्रालयको ध्यानाकर्षण भएपछि शर्मालाई जिम्मेवारीबाट मुक्त गरी नगरपालिकाको स्वीकृत संगठन संरचना बमोजिम उपसचिव महतोलाई प्रमुख प्रशासकीय अधिकृतको पदमा सर्वतथा पद स्थापना गरेको छ। फाल्गुन 27 गते मन्त्रालयले 30 जना उपसचिवको गरेको सर्वा र पदस्थापनको क्रममा महतोलाई नगरायन नगरपालिकामा पठाएको छ। उपसचिव महतो आज नगरपालिका कार्यालयमा हाजिर हुन लागेको जनाएको छ। नगरायन नगरपालिकाबाट उपसचिव राजकुमार केसी सरुवा भएर गएको 4 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेको थियो। मन्त्रालयले 2 सप्ताह अघि त्यहाँ शर्मालाई सो ठाउँमा पठाएको थियो। लामो समय प्रशासकीय अधिकृत नहुँदा नगरपालिकाको कामकाज प्रभावित छ। लागु औषध गाजा सहित 1 जना महतरीको गौशालाबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा गौशाला नगरपालिका 5 बस्ने 35 वर्षीय हरेन्द्र सार रहेको जिल्ला प्रहरी कार्यालय महतरीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिए। बिक्री वितरण गर्ने उद्देश्यले सञ्चय गरी राखेको 5.5 किलो लागु औषध गाजा सहित सालाई प्रहरीले पक्राउ गरेको छ। हरेन्द्र सारे गाजा बिक्री वितरणको कारोबार गर्दै आएको गोप्य सूचनाका आधारमा शनिबार इलाका प्रहरी कार्यालय गौशालाबाट खटेको प्रहरी टोलीले उनको घरमा खानतलासी गर्दा प्लास्टिकमा बेरेर जेब्रा झोलामा लुकाई छिपाई राखेको अवस्थामा गाजा बरामद गरेको हो। आगलगीबाट 25 परिवारको घर जलेर नष्ट भएको छ। स्थानीय दिनेश यादवको घरबाट अचानक सल्केको आगो दिनेश सहित छिमेकीहरू श्याम यादव, डम्बर नारायण यादव, फूलदेव यादव, भोला यादव, मनोज कुमार यादव, महेश प्रसाद यादव, ब्रिज नारायण यादव, सत्य नारायण यादव, अमरेन्द्र यादव लगायत 25 परिवारको घर जलेर झण्डै 2 करोड भन्दा बढीको क्षति भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। आगलगी स्थानीय बासिन्दा सशस्त्र र जनपद प्रहरी राजविराज तथा हनुमान नगर कंकालिनी नगरपालिकाको बरु यन्त्रको सहयोगमा नियन्त्रणमा आएको स्थानीय बासिन्दाले बताएका छन्। आगलगी कसरी भयो भन्ने बारेमा केही खुलेको छैन। आगलगीबाट कुनै मानवीय तथा पशु पन्छीको क्षति नभएको पीडितहरूले बताएका छन्। घटना विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। सभामुख अग्निप्रसाद सापकोटाले संसदको
अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न अनुरोध गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 23औं भदौदेखि संसदमा लगातार नाराबाजी गर्दै आएको छ। आइतबार पनि बैठक सुरु भए लगतै एमाले सांसदहरूले बेल घेराउ गरेर नाराबाजी गरेका छन्। बैठकमा सभामुख सापकोटाले रुलिङ गर्दै संसद अवरुद्ध हुँदा विचाराधीन 42वटा विधेयकलाई नियमानुसार पारित गर्ने आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिले सरकारलाई सुनाउने, समाधानको प्रयत्न गर्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, कानून निर्माण एवं निगरानी गर्ने काम प्रभावित भएको बताएका छन्। विचाराधीन विधेयकहरूलाई नियमानुसार पारित गरी राज्य सञ्चालनमा सहयोग गर्नु हामी सबैको दायित्व हो, उनले अघि भने। संसद अवरोधका कारण विधि निर्माण प्रक्रिया प्रभावित भएकोमा जनता र राष्ट्रका समस्यामा छलफल गर्न नपाएकोमा मान्य सदस्यहरूले मलाई पटक पटक ध्यानाकर्षण गराउनु भएको छ। सभामुख सापकोटाले अवरोध अन्त्य गरी प्रतिनिधि सभा सञ्चालनमा सहयोग गर्न सांसदहरूलाई अनुरोध गरेका छन्। प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको प्रस्ताव प्रतिनिधि सभामा पेश भएको छ। आज आइतबारको बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले महाभियोग प्रस्ताव पेश गर्नुभएको हो। प्रस्तावमाथि आउँदो चैत 2 गतेदेखि संसदमा छलफल सुरु हुनेछ। महाभियोग प्रस्ताव पेश गर्दै गुरुङले कार्तिकदेखि माघसम्म प्रधान न्यायाधीशकै कारण सर्वोच्च अदालत ठप्प जस्तै भएको, भ्रष्टाचार बढेको गुनासो आएको र पटक पटक सर्वोच्च अदालतको न्याय सम्पादनमा शुद्धिकरणको आवाज उठे पनि त्यसो हुन नसकेको उल्लेख गर्नुभयो। यस्तै प्रधान न्यायाधीश जबराकै कारण अदालतप्रति नागरिकको भरोसा घट्दै जान थालेको, संविधानले दिएको क्षेत्राधिकार भित्र रहेर राणाले जिम्मेवारी पूरा गर्न नसकेको, कार्यक्षमता र आचरणको अभाव देखिएका विषय पनि महाभियोग प्रस्तावमा उल्लेख छन्। जबराले क्षेत्राधिकार र नैतिकता बिर्सेर कार्यपालिकामा समेत भाग खोजेको आरोप पनि प्रस्तावमा उल्लेख छ। जबरा विरुद्ध यही फाल्गुन 1 गते सत्ता गठबन्धनका 95 जना सांसदले संसद सचिवालयमा महाभियोगको प्रस्ताव दर्ता गराएका थिए। यस्तै फाल्गुन 22 गते नेकपा एमालेका सांसद समेत रहेका महाभियोग सिफारिस समिति गठन भएको छ। प्रतिनिधि सभाको आज आइतबारको बैठकमा पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले नाराबाजी गरेको छ। गएको भदौदेखि नै संसदमा नाराबाजी गर्दै अवरोध गर्दै आएको एमाले आज पनि बैठक सुरु हुने बित्तिकै एमालेका सांसदले नाराबाजी गरेका छन्। नाराबाजीकै बीचमा एमालेकै सांसद भीम रावले भने बोल्ने समय मागेर अमेरिकी सहायता एमसीसी सम्झौता पास भएकोमा विरोध गर्नुभयो। यस्तै दार्चुलामा भारतले महाकारीको धार नै परिवर्तन गरेको र अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत थिचोमिचो गरेको भन्दै नेता रावले आपत्ति जनाउनु भयो। भारतको हस्तक्षेप विरुद्ध सरकारले कुनै प्रतिक्रिया र विरोध नगरेको भन्दै उहाँले सरकारको चर्को आलोचना गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले पनि भारतले पटक पटक नेपाली भूमि मिचिरहेकोमा अहिले महाकालीमा डोजर लगाएर धार परिवर्तन गरेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग तत्काल सहकार्यको सम्भावना नरहेको बताउनु भएको छ। संगठन नेपाल प्रदेश समितिले आज आइतबार आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, आगामी चुनाव परिवर्तनलाई संस्थागत गर्ने पक्ष र संसद अवरोध गर्ने पक्ष बीच प्रतिस्पर्धा हुन्छ। अध्यक्ष दाहालले आफ्नो विचार, एजेन्डा, भिजन प्रस्तुत गरेर आफ्नै बलमा चुनाव जित्ने प्राथमिकता सही जनता समक्ष जाने उल्लेख गर्दै चुनाव नजिकका आउँदै गर्दा मुद्दा मिल्नेहरू र लेनदेन गर्न सहज हुनेहरू बीच गठबन्धन पनि हुन सक्ने बताउनुभयो। आउँदो चुनाव परिवर्तनलाई संस्थागत गर्ने र उल्ट्याउन खोज्नेहरूको प्रतिस्पर्धा हुन्छ उहाँले भन्नुभयो। गठबन्धनका पार्टीहरू बीच तालमेल होस् भने हाम्रो जोड हुन्छ।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले नेपाली कांग्रेस नेतृत्वको प्रधानमन्त्री गठबन्धन पार्टीबीच मिलेर चुनावमा जाने भन्नुभएकाले यसलाई गठबन्धनले सकारात्मक रूपमा लिएको बताउनुभयो। उहाँले एमाले नेतृत्वसँग संसद अवरोध नगर्ने विषयमा गठबन्धन दलका शीर्ष नेतृत्वले छलफल गरेको तर सहमति नभएकाले विकल्पका रूपमा संसद अवरोधका बीच विधेयक पास गरी तोकेको समयमा नै संसदको चुनाव सम्पन्न गर्ने विषयमा गठबन्धन दलबीच सहमति भएको जानकारी दिनुभयो। उहाँले तत्काल एमालेसँग चुनावमा सहमति कायम राख्ने कुनै सम्भावना नरहेको बताउँदै कांग्रेससँग कतिपय ठाउँमा गठबन्धन गरी जान सक्ने बताउनुभयो। उहाँले माओवादी विचारधारा मिल्ने वामपन्थी दलसँग गठबन्धन गरी चुनाव जान सक्ने बताउनुभयो। अध्यक्ष दाहालले एमसीसी को व्याख्या सहितको सम्मानजनक कार्यान्वयन हुने बताउँदै राष्ट्रिय स्वाधीनता सहित विकासमा यसले मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी बारे चुनावी पक्ष थप छलफल गर्ने बताउनु भएको छ। पार्टीको प्रदेश 1 स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रममा सहभागी हुन आज विराटनगर पुगेका प्रचण्डले एमसीसी बारे पार्टीभित्र विवाद भएको स्वीकार गर्दै चुनाव पक्ष थप छलफल हुने र छलफलबाट फेल भए आफूले नैतिकताको आधारमा अध्यक्षबाट राजीनामा दिने बताउनुभयो। यस्तै उहाँले पछिल्लो समयमा माओवादी केन्द्र प्रवेश गर्नेको लाइन लाग्ने गरेको पनि दाबी गर्नु भएको छ। उहाँले भन्नुभएको छ, खुम्लाटारमा दिनदिनै प्रवेश गर्नेहरूको लड्को लाग्ने गरेको छ। एमालेबाट कांग्रेसबाट साथीहरू आउने क्रम जारी छ। माओवादी छाड्नेहरूको प्रसंगमा भने उहाँले एमसीसीलाई देखाएर पार्टी छाडेका नेताहरू नेकपा एमालेमा प्रवेश गरेको भन्दै टिप्पणी गर्नुभयो। एमसीसीको विरोध गरेर एमालेमा जानु हास्यास्पद भएको उहाँको टिप्पणी छ। उहाँले माओवादी छोडेकालाई एमालेमा जानुभन्दा नेत्र विक्रम चन्द विप्लवको नेपाल कम्युनिस्ट पार्टीमा नारायणमान बिजुछेकको नेमकीमा र मोहन वैद्यको नेकपा क्रान्तिकारीमा जानु भन्दै व्यङ्ग्य गर्नुभयो। यस्तै उहाँले तत्कालको लागि एमालेको केपी गुटसँग कुनै सहमति नहुने पनि प्रश्न पार्नु भएको छ। प्रचण्डले आफ्नै संगठन बलियो बनाएर चुनावमा जाने पनि दाबी गर्नुभयो। तर स्थानीय तहमै तालमेल भए गठबन्धन बनाएर अगाडि जान सक्ने उहाँको भनाइ छ। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समिति बैठक सुरु भएको छ। काठमाडौँमा आजबाट सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकमा आसन्न स्थानीय निर्वाचनमा पार्टीको सहभागिता कसरी हुन्छ भन्ने बारेमा छलफल हुने पार्टीका प्रचार विभाग प्रमुख डम्बर खतिवड़ाले बताए। उनले बैठकमा स्थानीय निर्वाचन निर्देशिका प्रस्तुत गरिने र त्यसलाई छलफल गरेर पारित गर्ने बताए। प्रचार विभाग प्रमुख खतिवड़ाले बैठकमा पार्टीका आन्तरिक संगठनात्मक कुराहरूको बारेमा पनि छलफल हुने बताए। प्रचार विभाग प्रमुख खतिवड़ाले भने आजको बैठकमा केही स्पेसिफिक एजेन्डाहरूमा आधारित भएर छलफल गर्नेछौ। यो बैठक भोलिसम्म चल्नेछ। यसका मुख्य 4वटा एजेन्डाहरू छन्। पहिलो एजेन्डा भनेको आसन्न स्थानीय निर्वाचनमा पार्टीले कसरी भाग लिन्छ भन्ने बारेमा स्थानीय निर्वाचन निर्देशिका हलमा प्रस्तुत भइरहेको छ। उनका अनुसार नवराज सुवेदीले त्यो प्रस्तुत गरिरहेका छन्। उनले भने यसलाई हामी छलफल गरेर पारित गर्नेछौ। दोस्रो एजेन्डा भनेको हाम्रो पार्टीको आन्तरिक संगठनात्मक जीवनसँग सम्बन्धित केही संगठनात्मक प्रस्तावहरू हुनेछन्। तेस्रो भनेको देशको राजनीतिक सामयिक परिस्थितिबारे हामी एउटा प्रस्ताव पारित गर्नेछौ। 2 दिनसम्म चल्ने केन्द्रीय समितिको बैठकमा देशको राजनीतिक र समसामयिक विषयमा पनि छलफल हुने प्रचार विभाग प्रमुख खतिवड़ाले बताए। आर्थिक समाचार। विश्वको शीर्ष पाम तेल आपूर्तिकर्ता देश इन्डोनेसियाले पाम तेलको निर्यात थप कसिलो बनाएको छ। घरेलु स्तरमा तेलको आपूर्ति बढाउन र स्थानीय बजारमा खाने तेलको मूल्यमा भइरहेको वृद्धि रोक्न बिहीबारदेखि लागू हुने गरी यस्तो कदम चालिएको हो।
पछिल्लो घोषणा अनुसार इन्डोनेसियाली पाम तेल निर्यातकर्ताहरूले निर्यात योजनाको 30% कच्चा पाम तेल र ओलिन घरेलु बजारमा बिक्री गर्न पर्नेछ। यसअघि यो अनुपात 20% मात्रै थियो। नयाँ प्रतिबन्ध कम्तीमा पनि 6 महिनासम्म रहनेछ। इन्डोनेसियाको पछिल्लो कदमले विश्व बजारमा प्रति महिना 1 लाख टन पाम तेल कम आपूर्ति हुनेछ। यसले खाने तेलको उपलब्धता थप कसिलो हुनेछ। यसअघि नै सूर्यमुखी तेलको प्रमुख आपूर्तिकर्ता देशहरू रुस र युक्रेन बीच युद्धका कारण विश्वमा खाने तेलको आपूर्ति प्रभावित भएर भाव बढिरहेको थियो। इन्डोनेसियाले पाम आयात निर्यात कडाई गरेपछि बुधबार मलेसियन बेन्चमार्कको पाम फ्युचर्स 10% बढेर 7,000 रिङ्गटी माथि पुगेर बन्द भएको थियो। खाने तेलको सञ्चित कसिलो भएको र कालो सागर क्षेत्रबाट हुने खाने तेलको ढुवानी ठप्प भएकोले आगामी महिनाहरूमा पाम आयालको भाव कीर्तिमानी स्तर नजिक रहने विश्लेषकहरूले बताएका छन्। इन्डोनेसिया पछि मलेसिया विश्वको दोस्रो ठूलो पाम आयाल आपूर्तिकर्ता हो। विश्वको कल पाम आयाल आपूर्तिमा यी दुई देशको हिस्सा 90% छ। विश्व बजारमा मूल्य बढेसँगै वर्षको सुरुमा घरेलु बजारमा खाने तेलको भाव 40% भन्दा धेरैले बढेपछि इन्डोनेसियाले जनवरीको अन्त्यतिर पहिलो पटक निर्यात कसिलो बनाएको थियो। विश्वभर आपूर्ति अभावका कारण विगत 1 वर्षमा खाने तेलको मूल्य बढेको छ। पाम आयालको भावमा भइरहेको वृद्धिका कारण भटमासको तेल, सूर्यमुखी तेल र तोरीको तेल जस्ता अन्य तेलको मूल्यले पटक पटक नयाँ उचाइ छोएका छन्। बुधबार शिकागोमा भटमासको तेलको मूल्य अहिलेसम्मकै नयाँ उचाइमा उक्लिएको थियो। इन्डोनेसिया नेपालको शीर्ष कच्चा पाम आयाल आपूर्तिकर्ता हो। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनामा नेपालले 29 अर्ब 22 करोड रुपैयाँ भन्दा धेरैको कच्चा पाम आयाल आयात गरेको छ। यसमध्ये 23 अर्ब 93 करोड रुपैयाँ भन्दा धेरैको कच्चा पाम आयात इन्डोनेसियाबाट आयात भएको छ। नेपाली कम्पनीहरूले कच्चा पाम आयाल प्रशोधन गरेर भारततर्फ निर्यात गर्दै आएका छन्। कच्चा पाम तेललाई प्रशोधन गरी भारत पठाउँदा नेपालको निर्यात व्यापारमा यसले हिस्सा ठूलो देखिँदै आएकोमा अब भने त्यो पनि रोक्ने अवस्था आएको हो। रुसले युक्रेनमाथि हमला गरेपछि हालैका दिनमा नेपाली बजारमा सूर्यमुखीदेखि भटमाससम्म सबै प्रकारका खाने तेलको भाव बढेको छ। इन्डोनेसियाले कच्चा पाम आयालमा कडाई गरेपछि बजारमा तेलको भाव थप्प बढ्ने विश्लेषण गर्न लागेको छ। अन्तर्राष्ट्रिय समाचार। भारतको ओडिसा राज्यमा एक सांसदले भिडमा गाडी कुदाउँदा 7 प्रहरी सहित 22 जना घाइते भएका छन्। घाइते 1 जनाको अवस्था गम्भीर रहेको बीबीसी हिन्दीले जनाएको छ। ओडिसाको सत्तारूढ पार्टी बिजु जनता दलका सांसद प्रशान्त जागदेव वानपुर ब्लकको अध्यक्ष चयन गर्न चुनावका लागि जम्मा भएका मानिसमाथि गाडी चलाएका हुन्। त्यहाँ उपस्थिति प्रहरीले गाडी रोक्न भने पनि उहाँले जबरजस्ती गाडी भिडमा चलाएका खबरमा उल्लेख गरेको छ। घाइते हुनेमा 7 प्रहरी 2 पत्रकार सहित 22 जना छन्। घटनापछि आक्रोशित भएका स्थानीय बासिन्दाले सांसद जगदेवलाई कुटपिट गरेका छन्। स्थानीय बासिन्दाको कुटपिटबाट घाइते भएका उनलाई भुवनेश्वरमा रहेको एक निजी अस्पतालमा उपचारका लागि भर्ना गरेको स्थानीय प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनी विरुद्ध हत्याको प्रयास गरेको लगायतका मुद्दा चलाइनेछ। नियुक्त रुसले युक्रेनी सहर मेलिटोपोलमा नयाँ मेयर नियुक्त गरेको छ। मेयर इभान फेडोरोभलाई अपहरण गरेको केही घण्टापछि नयाँ मेयर घोषणा गरेको बीबीसीले जनाएको छ। स्थानीय टेलिभिजन मार्फत मेयरको रूपमा सम्बोधन गर्दै गालिना इयानिलन चेङ्कोले अब आफ्नो मुख्य कायम नगर
सञ्चालनका लागि नयाँ संयन्त्र तयार गर्नु रहेको बताउनु भएको बीबीसीले जनाएको छ। उहाँले आफू नागरिकका प्रतिनिधिहरू सम्मिलित नयाँ संयन्त्र बनाउन लागेको भन्दै चरमपन्थी काममा भाग नलिन आग्रह गर्नुभएको छ। यसैबीच रुसी सेनाले युक्रेनको राजधानी कियेभलाई घेराबन्दीमा पारेका छन्। 25 किलोमिटर भन्दा नजिकबाट रुसी सेनाहरूले सानो सानो समूह बनाएर कियेभलाई घेरा हालेर आक्रमण गरिरहेको बीबीसीले जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसको आक्रमणबाट अहिलेसम्म 1300 युक्रेनी सेनाको ज्यान गएको जानकारी दिनुभएको छ। जेलेन्स्कीले पत्रकार सम्मेलन गरेर झण्डै 600 रुसी सेनाले आत्मसमर्पण गरेका पनि दाबी गर्नुभएको छ। साउदी अरबले आतंकवादसँग सम्बन्धित विभिन्न अपराधमा संलग्न 81 जनालाई एकै दिन मृत्युदण्ड दिएको छ। यो संख्या साउदीमा गएको वर्ष दिएको मृत्युदण्डको कुल संख्या 69 भन्दा धेरै हो। 81 जना मध्ये 73 जना साउदीका, 7 जना यमनका र 1 जना सिरियाका नागरिक छन्। मृत्युदण्डको सजाय पाएकाहरू इस्लामिक स्टेट समूह, यमनको हुथी विद्रोही सेना र अल कायदासँग सम्बन्ध रहेका साउदीका अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। उनीहरूले महत्त्वपूर्ण आर्थिक स्थलहरूमा आक्रमण गर्ने योजना बनाएका, सुरक्षा बलका सदस्यहरूलाई किसान बनाएका वा हत्या गरेका, देशभित्र हतियार लुकाएका अदालतको फैसलामा उल्लेख छ। तेलको लागि विश्वकै धनी खाडी देश साउदीमा विश्वकै सबैभन्दा धेरै मृत्युदण्ड दर छ। खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीले घरेलु मैदानमा खेल्ने त्रिदेशीय टी20 सिरिज र 1 दिवसीयको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघले पीएनजी र मलेसियासँगको त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय सिरिज र पपुवा न्युगिनी पीएनजी सँगको 1 दिवसीयको खेल तालिका सार्वजनिक गरेको हो। नेपालले पीएनजी सँग मार्चमा 2 खेलको 1 दिवसीय सिरिज खेल्नेछ। ट्यू क्रिकेट मैदानमा हुने सिरिजको पहिलो खेल मार्च 25 र दोस्रो खेल 26 मा हुनेछ। यस्तै ट्यूमै हुने नेपाल, पीएनजी र मलेसिया बीचको त्रिदेशीय टी20 सिरिज मार्च 28 देखि अप्रिल 4 सम्म हुनेछ। टी20 सिरिज अन्तर्गत नेपालले मार्च 28 मा पीएनजी सँग, मार्च 30 मा मलेसिया सँग, मार्च 31 मा फेरि पीएनजी सँग र अप्रिल 2 मा फेरि मलेसिया सँग खेल्नेछ। फाइनल खेल अप्रिल 4 मा हुनेछ। हस्त अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।